आज म सेयर गर्दैछु हरिया मटरको परोठा। साह्रै स्वादिला हुन्छन्। यस तरिकाले बनाई हेर्नुहोस् हरिया मटरको परोठा। र यो जाडोको मौसममा अहिले जहीँ पनि हरिया मटर पाइन्छन्। र सुरु गरौँ अब हरिया मटरको परोठा। नमस्कार, हाम्रो रसोई च्यानलमा सबैजनालाई। यहाँ मैले आटा लिए। आटामाथि 1 चम्मच तेल लगाएर थोरै नुन लगाएर आटा रेडी गरौँ। हजुरहरूलाई जति आटा चाहिन्छ त्यही हिसाबको लिनुहोस्। कति परोठा बनाउनुहुन्छ त्यही हिसाबको लिनुहोस्। यस तरिकाले आटालाई माडेर रेडी गरौँ। माथिबाट थोरै तेल लगाएर यसरी माडेर एउटा बटुकामा राखिदिउँ 10-15 मिनेटको लागि। त्यति बेरसम्म अरू थोक रेडी गरौँ। अब यहाँ मैले धनिया मजाले धोएर रेडी गरिसकेर छु। धनियालाई मसिनो गरी काटौँ। धनियालाई साइडमा राखिदिउँ। अब टमाटरलाई पनि आधा आधामा यस तरिकाले काटौँ। टमाटरको चटनी बनाउनको लागि आधा आधामा काटेर राखिदिउँ। अब मसिनो गरी खोर्सानीलाई, हरियो खोर्सानीलाई पनि काटौँ। त्यसै गरी पियाजलाई पनि मसिनो गरी काटौँ। अहिले मार्केटमा फ्रेस हरिया मटर जहीँ पनि भेटिन्छन् र यस तरिकाले हरिया मटरको परोठा बनाई हेरौँ। अब यो मटरलाई धोएर यसरी मिक्सर जारमा लगाइदिउँ। यहाँ 1-2 पोटी लसुनको सानो टुक्रो अदुवाको काटेर मसिनो गरी लगाइदिउँ। अब यहाँ थोरै जिरो पनि लगाइदिउँ र यसलाई पिसौँ। मटरलाई पिसिसक्यौँ। अब प्याज खोर्सानीलाई साइडमा राखेर यस तरिकाले मटरलाई पिसौँ। एकदम धेरै मसिनो गरी पेस्ट पनि होइन, अलिअलि दरदरा नै रहोस्। अब एउटा कराई बसाएर कराईमा तेल लगाइदिउँ। तेल तातिसकेपछि एउटा प्याज काटेको आधा जति प्याजलाई लगाइदिउँ। हरियो खोर्सानी लगाइदिउँ। खोर्सानी चाहिँ हजुरहरूले स्किप गर्न पनि सक्नुहुन्छ। अब लगाइदिउँ यहाँ मटर, पिसेको मटर र थोरै जिराको धुलो, धनियाको धुलो र नुन स्वादअनुसार नुन लगाएर यसलाई एकैछिन भुटौँ। यो मटरको अलिअलि पानी पनि सुक्छ र एउटा काँचो जुन गन्ध आउँछ हो त्यो पनि हराउँछ। यस तरिकाले मटरलाई निकालेर साइडमा राखौँ, सेलाउन दिउँ। अब मटर सेलाइसकेपछि अब परोठाको लागि रोटी बेलौँ। यस तरिकाको परोठा बनाउँदैछु म। हजुरहरूले जस्तो तरिकाले पनि परोठा बनाउन सक्नुहुन्छ। गोलो हिसाबको पनि बनाउन सक्नुहुन्छ। यस तरिकाले पनि बनाउन सक्नुहुन्छ। र माझमा यो मटरको पेस्टलाई राखेर चारैतिरबाट फोल्ड गरेर फेरि अलिअलि आँटो लगाइदिएर यस तरिकाले बेलौँ। छेउ कुना सबैतिर बेलौँ। कतै बाक्लो कतै पातलो चाहिँ नरहोस्। अब तावा तताएर तातिसकेपछि परोठालाई लगाइदिउँ। फर्काइ घिउ लगाउँदै परोठा बनाउँदै गरौँ। यहाँ हेर्नुहोस् कति सजिला तरिकाले मिठा परोठा बनिएर हरिया मटरको खान पनि स्वादिला र हेल्दी पनि परोठा बनिएर रेडी भए। अब यहाँ रेडी गरौँ टमेटोको चटनी। एउटा फ्राई प्यान बसाएर 2 चम्मच तेल लगाइदिउँ र टमाटरलाई, लसुनलाई लगाइदिउँ र फर्काइ पाक्न दिउँ। टमाटर लसुनलाई यसरी निकालौँ। यो टमाटर दुईतिरबाट नै पाकिसक्यो, गलिसक्यो। अब यसरी निकालौँ। अब टमाटरलाई मिचेर यो प्याज, खोर्सानी, हरियो धनिया
लगाइदिउँ, नुन लगाइदिउँ स्वाद अनुसार र यसरी हातैले मसिनो, धेरै मसिनो गरी पनि होइन, अलिअलि खस्दै रहोस्। यस तरिकाले टमाटरको अचार पनि बनाऊँ र हरियो मटरको पराठा, रायता र यो टमाटरको चटनीसित इन्जोय गरौँ यो जाडाको मौसममा। यस तरिकाले हरिया मटरको परोठा बनाएर इन्जोय गरौँ र अर्को रेसिपीमा भेट हुने आशा गर्दै धन्यवाद।